यहाँ देखिएका मानिसहरूको भीडभाड न कुनै शपिङ कम्प्लेक्सको हो, न त कुनै सभा नै। सुन्दा जो कोहीलाई अचम्म लाग्छ। भेटिनरी पढेका व्यक्तिले यति बाक्लै संख्यामा बिरामीहरू बोलाएर उपचार गर्छन् भन्दा, तर यो प्रतिनिधि उदाहरण मात्र हो। दर्शक महानुभाव, आज तपाईहरूलाई बर्दिवासको स्वास्थ्य क्षेत्रमा देखिएको चरम लापरवाही, विकृति र व्यथितिको विषयमा ध्यानाकर्षण गराउँदैछौ। दृश्यमा देखिएको बेनामे क्लिनिक हो, न यसको कुनै दर्ता छ, न त कुनै उपचार गर्न पाउने स्वीकृति नै। तर राय बहादुर शाह नामका यी व्यक्तिले खुलेआम उपचार गर्छन्। अझ अचम्म लाग्दो विषय त के छ भने, 15 वर्षदेखि यही ठाउँमा सर्वसाधारणहरूको उपचार गर्दै आएका यी व्यक्तिलाई चिकित्सा सम्बन्धी ज्ञान पटक्कै छैन। स्थानीयहरूका अनुसार राय बहादुर शाहले कहिले सर्पले टोकेका बिरामीको उपचार गर्छन् त कहिले पशु चौपायाको उपचार गर्छन्। सामान्य अनुभवको आधारमा स्वास्थ्य जस्तो विषयमा खेलवाड गर्ने यो कस्तो विकृति? हामीले राय बहादुर शाहलाई सोधेपछि चिकित्सा सम्बन्धी आफूसँग प्रशस्त ज्ञान भएको र त्यही अनुभवलाई अहिले यहाँ लगानी गरेको बताए। अहिले यो भाइरल फिभर एकदमै फैलिएको छ हजुर, अनि कुनै पनि अस्पतालमा पनि ठाउँको अभाव जस्तो देखिन्छ, जहाँ गयो त्यहाँ भिडै भिड भिडै भिड देखिन्छ। र अर्को कुरो यहाँ के भनेदेखि, म कहाँ आउनुको कारण म चाहिँ एक स्थानीय परेँ हजुर, त्यसमा पनि म धेरै वर्ष अगाडि मैले सिएमए कोर्स गरेको हजुर, र म गाउँमा चाहिँ मैले यो प्राथमिक उपचारको सेवाहरू चाहिँ पहिलेदेखि दिँदै आइराखेको छु। पहिले घटना हुँदाखेरि घटनास्थलमै बनाउँथ्यो, दौडेर जान्थ्यो, सामान्य उपचार सुचार गरेर अनि म आफूभन्दा ठुलो निकायतिर म रिफर गर्थेँ। र मैले चाहिँ नि पहिलेदेखिको अब नेपाल रेडक्रस सोसाइटीको तर्फबाट सर्पको मैले ट्रेनिङहरू पनि प्राप्त गरेको र मोटामोटी 12 वर्षसम्म पनि मैले निशुल्क गभर्मेन्टकै औषधिबाट मैले निशुल्क उपचार पनि गरेको हुँ, रिजल्ट पनि राम्रो आएको थियो। पछि चाहिँ नि अब हेल्थ पोस्टलाई हस्पिटलमा अपग्रेड गरेपछि अनि हस्पिटलमै त्यो इमर्जेन्सी सेवा 24 घन्टे लागु भयो। लागु भइसकेपछि अनि के भन्छ, अनि बिरामीहरू चाहिँ त्यहीँ पुग्न थाले हजुर। पछि त्यहाँ अब के अरे राम्रो रिजल्ट नआएपछि हजुर, अनि अब केही हो गाउँघरको चिज हो, अब गो हल्ला गर्ने यताउति गर्ने गर्न थालेपछि त्यसको लागि चाहिँ त्यो आर्मीहरूद्वारा चाहिँ एउटा सञ्चालित सर्पदन्त उपचार केन्द्र भनेर चाहिँ गौरीबासमा खोलिएको छ, र त्यो चाहिँ त्यता सारियो। र मैले त्यो 12 वर्ष गरेको त्यो सेवा र गाउँलेहरूको सेवाले गर्दाखेरि त्यो अनुभव चाहिँ यहाँ लगानी गरिराख्नु भएको छ हजुर, त्यसले गर्दाखेरि अब मान्छे मतिर आकर्षित हुन्छ। बर्दिवासमा खुलेका ठुला भनिएका अस्पताल, जनसेवा अस्पताल, शुभ स्वस्तिक अस्पताल, पिनाकल अस्पताल, सिटी केयर अस्पताल जस्ता निजी अस्पतालले असुल्ने चर्को शुल्क र सरकारी अस्पतालमा देखिएको व्यवस्थाले बर्दिवासमा राय बहादुर शाह जस्ता गैर स्वास्थ्य कर्मीले फाइदा लिइरहेको देखिएको छ। राय बहादुर शाहको अवैधानिक क्लिनिकमा सर्वसाधारणले टिकट लिन पर्दैन। बर्दिवास वरपरका निम्न आय भएका सर्वसाधारणलाई पनि शाहले सस्तो र सही उपचार गर्नेमा पूर्ण विश्वास छ। राय बहादुरलाई चिकित्सकले लेखे जस्तो प्रेस्क्रिप्सन लेख्न पनि आउँदैन, त्यसैले शाहले चिकित्सा सल्लाहका लागि एक एक वाक्यमा लेखेर स्ट्याम्प नै बनाएका छन्। स्ट्याम्पमा लेखिएको हुन्छ, अमिलो पिरो नखाने, औषधि दिनको 3 पटक खाने, फेरि 3 दिनपछि आउने, आदि इत्यादि। यो देखेपछि हामीले उनलाई सोध्यौं, शाहले आफू क्लिनिकमा व्यस्त हुने र लेख्न नभ्याउने हुनाले बेग्ला बेग्लै स्ट्याम्प बनाएको जिकिर गरे। बर्दिवासमा राय बहादुर त एक प्रतिनिधि उदाहरण मात्र हुन्, यहाँ उनी जसरी नै स्वास्थ्य जस्तो गम्भीर विषयलाई व्यापार बनाएर पैसा कमाइरहेकाहरूमाथि कसैको ध्यान पुग्न सकेको छैन। राय बहादुर जस्ता व्यक्तिले सर्वसाधारणहरूको स्वास्थ्यमाथि खुल्लम खुल्ला खेलवाड गरिरहँदा पनि सरकारवाला निकायको मौनतामाथि अनेकौं प्रश्न चिन्ह खड़ा भएका छन्। नगरपालिकाबाट यस्ता विकृति र विसंगतिको अनुगमन हुनुपर्ने हो, तर पालिकाको स्वास्थ्य शाखाको मौनताले अनेकौं प्रश्न जन्माएका छन्। अनुगमन नगरे तापनि च्याउसरी खुलेका क्लिनिक र अस्पतालको बदमाशीको विषयमा आफूहरू जानकार भएको स्वास्थ्य शाखा प्रमुख बताउँछन्। यो बर्दिवास नगरपालिका अन्तर्गतको निजी स्वास्थ्य क्षेत्रका अस्पताल, नर्सिङ होमहरू र प्राइभेट क्लिनिकहरूमा जुन अहिले सेवा प्रवाह भइरहेछ, यसको लागि हामी कहाँ तपाईँको गत आर्थिक वर्षमा एउटा अनुगमन भएको थियो। त्यस पछाडि त्यो अनुगमनको संयोजक अध्ययन विद्यालयमा गएको कारणले गर्दा
हाम्रो यो स्थानीय सञ्चालन स्थानीय स्वास्थ्य संस्थाहरू सञ्चालन अनुमतिको लागि जुन एउटा समिति छ त्यो समिति तपाईँको विहीन भएको छ, बनेको छैन, होइन त्यो संयोजक विधामा अध्ययन विधामा गएको कारणले गर्दा र अहिले चाहिँ कोभिडको कारणले गर्दा पनि अब हामी सबैको ध्यान एकत्र भएको हुनाले गर्दा हामी अहिले अनुगमन गएको छैन र अब यो गुनासोहरू आएको छ हामी सुनिरहेको छौँ, होइन अब हामी छिटै यो स्थानीय स्वास्थ्य संस्था सञ्चालन अनुमतिको लागि जुन हाम्रो यहाँ अनुगमन समिति छ त्यसको व्यवस्थापन गरेर गठन गरेर हामी जानेछौँ र त्यो समस्याहरू बुझ्नेछ। किनकि अब यो नगरपालिकाभित्र तपाईँको थुप्रै अब अवैध रूपमा तपाईँको बिना सर्टिफिकेटको आधार नभइकन तपाईँहरूको सञ्चालन गर्ने थुप्रै प्राइभेट क्लिनिकहरू छन्, होइन अब हामी अनुगमन भएपछि त्यस्ताहरूलाई हामीले दायरामै ल्याएर सञ्चालन अनुमति लिएर काम गर्नुहोस् भनेर जानकारी गराउँछु। अझ ठुला भनेका अस्पताललाई झन् विश्वास गर्न सकिने अवस्था नै छैन। महोत्तरीका पत्रकार गोपाल बरालका छोराको उपचारमा शुभ स्वस्तिक अस्पतालले देखाएको लापरवाही बाहिरीसँगै सर्वसाधारण कति ठगिएका छन् भन्ने प्रमाणित नै भएको छ। एपेन्डिसाइटको शल्यक्रिया गर्दा समुचित ढंगले सफा गरेर आन्द्रा नबाँधिदिँदा बरालका छोरा अहिले धुलिखेल अस्पतालमा जीवन मरणको अवस्थामा छन्। धुलिखेल अस्पतालमा कार्यरत चिकित्सकहरूले शुभ स्वस्तिक अस्पतालका चिकित्सकको लापरवाही भएको मात्र बताएनन्। अस्पतालबाट रिफर गर्न अलिकति मात्र ढिला भएको बरालका छोरा बासु बरालको ज्यान नै जोखिममा पर्ने अवस्था रहेको बताएका छन्। यो अस्पतालले अल्ट्रासाउण्ड गराउन पनि अध्यक्ष र गैर प्राविधिक राखेको खुलासा भएको छ। चिकित्सकले अल्ट्रासाउण्डको रिपोर्ट अनुसार शल्यक्रिया गरे पनि रिपोर्टमा नै त्रुटि भएको पारिवारिक पक्षको भनाइ छ। यो विषयमा शुभ स्वस्तिक अस्पतालका सञ्चालक दीपक कार्कीसँग बुझ्न खोज्दा आफूले सो विषयमा कुनै प्रतिक्रिया दिन नसक्ने भन्दै पन्छिए। बर्दिवास नगर पत्रकार सञ्जालले पत्रकार बरालका छोरामाथि उपचारको क्रममा भएको हेलचक्राईप्रति गम्भीर आपत्ति जनाउँदै विज्ञप्ति समेत जारी गरेको छ। सेवा सुविधा भनेर लामो सूची राख्ने तर व्यवहारिक हिसाबले कुनै कुरा पनि कार्यान्वयन नगर्ने निजी अस्पतालहरूको शैलीले राय बहादुर जस्ता गैर चिकित्सकहरूको अवैधानिक क्लिनिकहरूमा सर्वसाधारणको लामो लाइन बन्ने गरेको पाइएको छ। एबीसी रिपोर्टर विशाल बस्नेत, बर्दिवास, महोत्तरी।